आगो लगाइदिन्छु भन्नुभयो र चोर भन्नुभयो, चोर सरकार भन्नुभयो, यो सही हो? हेर्नुहोस्, यस मानेमा हो, राजनीतिकमा उसै पनि डकैतीहरूको सबभन्दा ठुलो वर्चस्व छ। आज देशका डन भन्नेहरूलाई तपाईँहरूले नै बर्नेट गर्नुभयो, तपाईँहरू चौबाटमा पिटिन सक्नुहुन्छ भविष्यमा। यो लहानु चौधरीको थ्रेट होइन, सुझाव हो, पीडा हुने रहेछ त तपाईँहरूले। तपाईँहरूले जनतालाई यसरी लुटिराख्नु भएको छ, एउटा स्थानीय सरकारको कार्यकारी प्रमुखले भनिदिँदाखेरि पीडा हुने रहेछ नि त। यो दिन तपाईँहरूले आभास गर्नुभयो कि हामीले जनताको अभिमतलाई कति साह्रो लात्ती हान्दैछौँ। डे काउन्ट सुरु हुन्छ, दिनगन्ती सुरु हुन्छ, हामी तयार गर्छौँ त्यो दिन, रेडी रहनुहोस्। आउँदैछ, तपाईँहरूले आफै बनाउँदै हुन्छ त्यो परिस्थितिलाई। तिमीलाई त चौबाटोको कटघरामा उभ्याउने दिन आउँदैछ त, त्यो दिन जनता प्रतीक्षारत छ। त्यस बेला न तिमीसँग त्यो अदालत रहन्छ, न तिमीसँग त्यो नेपाल प्रहरीले सक्छ, कसैले सक्दैन। जनताको बललाई, जनताको अभिमतलाई कुथाराघाट नगर न। तिमीलाई कसले कारवाही गर्छ, कसले चोर भन्छ, देश चलाउन भनेर जनता पठाएकै छ त। तर मैले आपतकालीन गाडी प्रयोग गर्दाखेरि चाहिँ किन म माथि कानुन लगाइस् भन्ने प्रश्न हो। फेरि पनि सरकारी गाडी प्रयोग गर्न पाइन्न, उहाँ भन्नुभयो। मैले देखेछु, तपाईँ हामी हिँड्छौँ बाटोमा, शनिबार सरकारी गाडीको दुरुपयोग हामीले धेरै देखेछौँ। फोटो खिचेर दिनु पऱ्यो, ल आजदेखि अब सुरु गरौँ, फोटो खिचेर बुझाउन थाल्यो भने कसो कसको जागिर रहन्छ। आजको यो विशेष श्रृङ्खलामा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। पछिल्लो समय बालेन शाहले जुन एउटा स्ट्याटस लेख्नुभयो होइन, अहिले त त्यो हटाइसक्नु भएको छ, त्यो स्ट्याटसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? त्यो स्ट्याटस चाहिँ उहाँले आक्रामक ढङ्गले गर्नुभएको हो कि अथवा चाहिँ यो त्यो चाहिँ त्यो स्ट्याटस चाहिँ अहिलेको चाहिँ राष्ट्रिय राजनीतिलाई अथवा अहिलेका नेता नेतृत्वहरूलाई चोर भनेर इङ्कित गरिरहँदाखेरि त्यो साँच्चैकै उनीहरूलाई चाहिँ त्यो पच्ने खालको चाहिँ शब्द हो अथवा चाहिँ उहाँको यो आक्रोश मात्रै हो, कसरी हेर्नु भएको छ? धन्यवाद। यो चाहिँ अलिकति मैले पार्लियामेन्टतिर पनि ट्रङ्गित भएको देखेँ क्या, कति कति पीडा हुने रहेछ नि त त्यो सांसदहरूलाई क्या, चोर भनिदियो, चोर भनिदिएपछि हेर्नुहोस् है, पीडा हुँदो रहेछ। मैले धेरै सांसदहरूको हिजो अस्ति तपाईँ हामीले पार्लियामेन्टको यो घटनालाई चाहिँ देख्यौँ र उजागर गरेको देख्यौँ, महिला नेत्री सांसदहरूले पनि मान्यजीहरूले पनि देख्यौँ, कति पीडा हुने रहेछ त तपाईँहरूले। तपाईँहरूले जनतालाई यसरी लुटिराख्नु भएको छ, एउटा स्थानीय सरकारको कार्यकारी प्रमुखले भनिदिँदाखेरि पीडा हुने रहेछ नि त। यो दिन तपाईँहरूले आभास गर्नुभयो कि हामीले जनताको अभिमतलाई कति साह्रो लात्ती हान्दैछौँ। जनताले दिएको भोट राइटले हामी हजारपल्ट कुठाराघाट गर्दैछौँ भन्ने आभास भयो तपाईँहरूले कहिले? त यो जहाँसम्म यो आगो लगाइदिन्छु भन्नुभयो र चोर भन्नुभयो, चोर सरकार भन्नुभयो, यो सही हो? हेर्नुहोस्, यस मानेमा हो, राजनीतिकमा उसै पनि डकैतीहरूको सबभन्दा ठुलो वर्चस्व छ। आज देशका डन भन्नेहरूलाई तपाईँहरूले नै बर्नेट गर्नुभयो, यहाँको नेपाल प्रहरीले बर्नेट गर्यो अमुक अमुक व्यक्तिहरूलाई, आज उहाँहरू राजनीतिकमा आउनुभयो र अहिलेसम्म पार्लियामेन्ट र ठुला पार्टीका भनाउँदाहरूले यही डाँका चोर गुन्डा भनाएर उनको नाउँ भँचाएर जनतालाई तर्साउनको निम्ति, विपक्षीलाई तर्साउनको लागि गुन्डागर्दी मचाइदिएर अहिले राजनीतिकमा ल्याउनु भएको छ। त जनताले त तिनलाई त एक किसिमको चोर तपाईँहरूले प्रयोग गर्नुभयो, चोर डाँका या डन भन्यो। आज तपाईँहरू त त्योभन्दा खतरनाक डन भन्नुभयो, राज्यलाई र जनताको अभिमतलाई, स्वतन्त्र अभिमत र देश चलाउन दिएको गैर जिम्मेवारीपन देखाइराख्नु भएको छ। यो चोरी होइन, यो वान काइन्ड अफ द चिटिङ होइन, एक प्रकारको चोरी होइन, एक प्रकारको डकैती होइन, होइन ठगी होइन, त्यसलाई प्रोटेक्सन गरिरहेछ नेपाल प्रहरी र कानुनका आफूलाई ज्ञाता भन्नेहरूले। त्यस कारणले यो भनाइ अर्थपूर्ण छ, यो भनाइ सध्य हुने मान्यजीको लागि असह्य छ, तर सबैले भन्न खोजेको होइन। विचार गर्नुहोस् मान्यजीहरू, तपाईँहरू चौबाटमा पिटिन सक्नुहुन्छ भविष्यमा। यो लहानु चौधरीको थ्रेट होइन, सुझाव हो, अझसम्म हामीले सुझाव दिँदैछौँ। बालेन शाह पनि त्यो सुझावै जस्तो लिनु पऱ्यो, सुझावैमा लिनु पऱ्यो। त्यसलाई पोजिटिभ लिनुहुन्छ भने तपाईँहरू सहजीकरणको लागि अर्को राजनीतिकमा तपाईँहरूको भविष्य सुनौलो छ, यसलाई नेगेटिभ लिनुहुन्छ भने आजदेखि तपाईँहरूको भविष्यमा डे काउन्ट सुरु हुन्छ, दिनगन्ती सुरु हुन्छ, हामी तयार गर्छौँ त्यो दिन, रेडी रहनुहोस्। आउँदैछ, तपाईँहरूले आफै बनाउँदै हुन्छ त्यो परिस्थितिलाई, यहाँको पुलिस प्रशासन आफै बनाउँदैछ। जो म अलिकति तपाईँलाई स्थिति भनौँ, अहिले विगतमा रिटायर हुनुभएका एआइजी डिआइजीहरूको चिफ साहबहरूको हालत के छ? तपाईँहरूको हो पावर मिसयुज गर्दा र आज तपाईँहरूलाई सम्मान किन गरिएन? पञ्चायतकालमा सम्मान किन गरिन्थ्यो एउटा जाबो हलदारलाई र एउटा ठन्डार साहब एक तारे असैलाई? आज तपाईँहरूलाई यो 95,000 प्रहरीको चिफ हुँदा पनि तपाईँलाई अपमान शब्द किन बोल्नु बाध्य बनाउनु भयो?
तपाईँहरू कहिले सुध्रिनु भएको छ? चोरका चकार नेपाली जनताको मत र अभिमत र दिएको श्रमलाई तपाईँहरूले गलत उपयोग गर्दाखेरि आज चोर र डाँकाको उपाधि पाउनुभयो। अनि पीडा हुँदो रहेछ माइकको अगाडि चाहिँ कराउने, यो चाहिँ अक्षम्य छ रे। त्यस्ता व्यक्तिलाई कठघरमा उभ्याउनुपर्छ। तिमीलाई त चौबाटोको कठघरमा उभ्याउने दिन आउँदैछ त। त्यो दिन जनता प्रतीक्षारत छ। त्यस बेला न तिमीसँग त्यो अदालत रहन्छ, न तिमीसँग त्यो नेपाल प्रहरीले सक्छ, कसैले सक्दैन। जनताको बललाई विचार गर्नुहोस् र तपाईँहरू आजदेखि चिटिङ गर्ने मानसिकता र जनतालाई अभिमत लट्याउने मानसिकताबाट टाढा रहनुहोस्। जनअदालत बाँकी छ अझै पनि। जनअदालत अलिखित हुन्छ, यो कस्टमर एन्ड काइन्ड अफ द कस्टमरलाई सांस्कृतिक र सामाजिक कानुन हो। तर समाज र कानुन अलिखित भए पनि फाइनल हुन्छ भने बुझ्नुहोस्, किनभने हामी थारूहरू र जनजातिका प्रथाहरू प्रथाजन्य विषयहरू सबभन्दा बढी सांस्कृतिक कारणहरू चलाउने हो। हेर्नुहोस् है, तर स्टेट ल स्टेटलाई एउटा जबरजस्त विषय हो, राज्यको कानुन जो सबै जनताको लागि बराबर हो भन्छ। चारवटा मुख हुन्छ, एकतिर ठुन्छ, अर्कोतिर निकासा दिन्छ, अर्कोतिर उसलाई जजमेन्टको पाटोलाई दिन्छ। ठिक छ, यसमा दुई मत रहेन हामी, तर उहाँहरूलाई चोर भन्यौँ र यो अछाम्य हो भन्नुभयो। अछाम्य हो त दियो किन त्यो ठाउँ? तिमीले आज किन ठाउँ दियो? तिमीलाई यही गर्नलाई पठाइएको थियो? अनि एउटा नागरिकको राइट अधिकार प्रत्याभूतलाई र सिस्टमभन्दा बरखिलाप र फुली लाउँदैमा सिस्टमलाई टोरमटोर गर्न खोज्दाको अभिमत हो बालन शाहको। यो बुझिराख, यहाँका मान्य भन्ने गण्य भन्नेहरू बुझिराख, र यहाँको नेपाल प्रहरी पनि बुझिराख। तपाईँहरूलाई निस्तेज बस्न भनेको होइन हामीले नेपाली प्रहरी सङ्गठनलाई, चुस्त दुरुस्त सिस्टम, आफू पनि सिस्टम बस्नुहोस्, अरूलाई पनि सिस्टममा ल्याउनको लागि तत्पर रहनुहोस्। यो सुझाव हो, अनुरोध हो उहाँहरूलाई। शनिबारको दिनमा चाहिँ त्यो सरकारी गाडी चढेको चाहिँ हो, यो चाहिँ गलत हो नै, यसमा गलत हो। मैले एसएसपी साहबको, मैले ट्राफिक एसएसपी साहबको भट्ट सरको मैले इन्टरभ्यू हिजो एउटा हेरेँ, उहाँले सही भन्नुभयो। विभिन्न टाइम छ, राज्यको एउटा सिस्टम छ, त्यो सिस्टम अन्तर्गत चेकिङ चल्छ, चेकिङ चल्नुपर्छ, शान्ति सुरक्षाको लागि चल्नुपर्छ, अपराध नियन्त्रणको लागि चल्नुपर्छ, जनतालाई संयम बनाउनको लागि चाहिन्छ, बाटो क्लियरेन्स गर्नको लागि र विभिन्न दुर्घटनाबाट ग्रस्त, दुर्घटना नहुन दिन या दुर्घटना रहित समाज बनाउनको लागि, बाटो राज्य बनाउनको लागि उहाँ तत्पर रहनुहुन्छ, यसमा धन्यवाद छ। होइन, नेपाल प्रहरीलाई गलतसँगै हामीले भन्न खोजे यतिको, तपाईँको कमान्डर आज गलत गरिदिँदाखेरि एउटा बाटो चेकिङमा के हुँदो रहेछ त? आज राज्यको तत्तत व्यक्तिमाथि प्रश्नचिह्न खडा भयो कि भएन? आज हामीले सुखा पाएका छौँ, गलत कमान्डरले काम गर्दाखेरि आज प्रचण्ड हुने नहुने ठाउँमा जिम्मेवारी लिँदा आज प्रचण्ड कति प्रश्नवाचक चिन्हमा खडा छ, काँडै काँडा बिचको कुर्सीमा। त्यो कुर्सी हेर्दा बराबर राम्रो छ, तर काँडै काँडा छ, प्रचण्ड नदेखिने रगत बग्दा पनि प्रचण्डले ठेगिरहेछ, अब ठेक्न बाध्य छौँ, हामी पनि ठेक्न बाध्य छौँ, पार्टीबाट बाहिर निस्किन पनि सुख पाएको छैनौँ। त्यो हुँदो रहेछ भन्ने कुरा त शिक्षा बुझिराख्ने मान्छेले माइकमा भन्ने मान्छेलाई कारवाही गर्नुपर्छ। तिमीलाई चाहिँ कारवाही गर्न त जनता रेडी छ त, तिमी कारवाही भागेदार नहुनको लागि जनताको अभिमतलाई कुथाराघाट नगर न। तिमीलाई कसले कारवाही गर्छ, कसले चोर भन्छ, देश चलाउन भनेर जनता पठाएकै छ त। ठुल्ठुला कुरा गरेर हामीले देख्यौँ विभिन्न कार्यक्रम भोइसमा, हेर्नुहोस्। र हामीले, मैले त अझ भिडियो क्लिपहरू सेभ राखेको छु, किनभने म पनि केन्द्रीय स्तरको नेता हो, कुनै पार्टीको प्रवक्ता, कुनै पार्टीको टप लेभल चलाइरहेछु, र देशका ठुल्ठुला मुद्दामा मैले भाग लिएको छु। तिमी जस्ता भट्टा चाहिँ खा छैन, सर्भिस दिएको छु मैले यो देशको लागि, र तिमीलाई त्यो दिन चुनावको बेलामा हामी प्रश्न चिन्ह खडा गर्छौँ कि तिमी सांसद हुँदाखेरि एउटा जनताको अभिमतलाई लट्याउँदा आज फेरि किन भोट माग्छौ भनेर, त्यो दिन आउँदैछ, याद गर्नुहोस्। मैले सुझाव र थ्रेट हो यो, मैले भीम रावललाई पनि यही भनेको थिएँ कुनै बेला, तपाईँहरू साथ दिनुभयो मिडियामा, मैले भीम रावललाई थ्रेट र सुझाव दुइटै दिएको थिएँ कि तिम्रो राजनीतिक धराप पर्दैछ, तिमी एउटा जातिग्रस्तबाट चिन्तित छौ जनवादको नाममा। आज प्रचण्ड पनि जातीयवाद र क्षेत्रीयवाद ग्रसित छन्, दलालवादबाट ग्रसित छन्, बाबुराम भट्टराई दलाल र क्षेत्रीयवादबाट ग्रसित छन्, विभिन्न पार्टी सङ्घ संस्थाहरू, मधेसी दलहरू क्षेत्रीयवाद र मानसिकता जातीयवादबाट ग्रस्त छन्। आज त्यो ग्रसित मानसिकताको आज पिन्च र सत्तामा आइसकेपछि सबै मेरो बाउले नै गर्ने हो, मैले नै गर्ने हो, जनताको अभिमतलाई लट्याउँदाखेरि आज एउटा कार्यकारी प्रमुख, स्थानीय कार्यकारी प्रमुखले चाहिँ तिमी यहाँ यति हदसम्म गऱ्यौ, सबै छाम्य भयो, तर मैले आपतकालीन गाडी प्रयोग गर्दाखेरि चाहिँ किन म माथि कानुन लगाइस् भन्ने प्रश्न हो। फेरि पनि सरकारी गाडी प्रयोग गर्न पाइन्न, उहाँ भन्नुभयो, मैले देखेको छु तपाईँ हामी हिँड्छौँ बाटोमा, शनिबार सरकारी गाडीको दुरुपयोग हामीले धेरै देखेको छौँ, फोटो खिचेर दिनु पऱ्यो, ल आजदेखि अब सुरु गरौँ, फोटो खिचेर बुझाउन थाल्यो भने कसो कसको जागिरहन्छ,
र को को त्यसको कारबाहीको भागीदार हुन्छन्, या त जहाँ पाउँछौँ उहीँ जलाइदिनु होला। म नेपाली जनतालाई भन्छु, सम्पत्ति हाम्रो हो क्या, यिनले दुरुपयोग गर्ने र ठिक हुने भने हामी नियन्त्रण लिन नसक्ने? नियन्त्रण लिनु होला, मेरो अनुरोध छ सबैजनालाई। बालेन शाहलाई धम्की आयो कि थ्रेट आयो कि उहाँले त्यो पोस्ट डिलिट गर्नुभयो, के लाग्छ तपाईँलाई? त्यो यो चाहिँ त जब एउटा स्वतन्त्र मेयर कर्मचारी हाम्रो हुन्, सरकार हामी हुँ, हामी जे गरे पनि हुन्छ भनेर एक किसिमको थ्रेट र धम्की दुइटै हो, यो सुझाव होइन। तर मेयर साहबले पनि सच्याउनु पर्नेछ, हो त्यो दिन यसका विकल्प अरू पनि थिए, एम्बुलेन्स थिए, अरू थिए, होइन ठिकै हो। जुन हस्पिटलमा लाँदै हुन्छ त्यो हस्पिटलमा पक्कै पनि उपेन्द्र महतोको हो, त्यहाँ जहाँ हेलिकप्टर ल्यान्ड हुने ठाउँ छ पक्कै पनि थियो। हुन त यहाँको एम्बुलेन्स त्यो बिचरा ड्राइभरलाई पनि गाह्रो छ, समितिलाई पनि गाह्रो छ, यतिकै त गुर्दैन, फलाम हो, बिग्रिन्छ, कहिले के हुन्छ। सामान्यतया पे गरेर त्यसलाई चाँडोभन्दा चाँडो सर्वसुलभ सेवा दिने भनेर त्यसको दर्ता प्रक्रिया अगाडि बढाइएको हुन्छ। र यसै प्रसङ्गमा तपाईँले हुन्छ, तपाईँको मिडियाबाट म पनि भोगेका थिएँ कान्छो छोराको पालामा, जो मैले भने काभ्रेको एकजना अधिकारी थरको सही साप बित्नुभयो, उहाँले नै भन्नुभएको थियो, चेक गर त्यो पेटमा माओवादीहरू त नौटङ्की गर्छन्, पेटभित्र कपडा कोचेर नौटङ्की गरेछ कि लानु चौधरीको श्रीमती, जबकि साँच्चै बेठा लागेको थियो मेरो बुढियालाई। चेकपोस्ट चौकीको ट्राफिकको मैले कुरा गर्दैछु, उसै पनि सबभन्दा भ्रष्ट, सबभन्दा नलायक पश्चिम भेगमा चेकपोस्ट पर्दछ। हेर्नुहोस् त, यो सुधारात्मक छैन क्या? उहाँहरूको काम कारवाही हामीले गलत भनेका छौँ र आज एउटा अहम विषय म तपाईँलाई भनिदिन्छु यसै प्रसङ्गमा, नेगेटिभसँगै पोजिटिभ छ नेपाल प्रहरीको काम पनि, र ट्राफिक कार्यालयको विभागको ठुलो अहम भूमिका छ। आज दुर्घटना न्यूनीकरण चाहिँ भएको छ है, फेरि चेक जाँच मापासेदेखि लिएर सबै कुरालाई चेक जाँच गर्दाखेरि आज नेपाल ट्राफिक र नेपाल प्रहरीले गरेको कमानको संस्थाले दुर्घटना न्यूनीकरण चाहिँ भएको छ, यसमा दुई मत छैन। मापासे चेक गर्दाखेरि हेर्नुहोस् कति मान्छे जिम्मेवार पनि भएको छन्, म खान्न है बाटामा चाहिँ मापासे चेक हुन्छ, चेकिङ हुन्छ, म खान्न भनेर तपाईँको मान्छे सचेत भएर टाइममा घर पुगेको छ। त यो काम स्वागत योग्य छ नेपाल प्रहरी र ट्राफिक कार्यालय विभागको, यो तपाईँ हामी 3 करोड जनतालाई उहाँलाई गर्छौँ, तर यो काममा त हामी विरोध गरेका छैनौँ नि, यो पनि त मूल्याङ्कन गरेको छ त नेपाली जनताले, होइन र सरकारी नेपाल सरकारको प्रहरीले कहाँ कहाँ राम्रो काम गरेछ? तर अधिकांश मैले भने कमान्डरहरू कमान कम गर के अरे गलत गर्दा, र त्यो दिनको कुन प्रसङ्गमा कसरी त्यो परिस्थितिजन्य विषय अवस्था आइपुग्छ त्यो बेला बदनेट हुन्छ, त्यस्तै परे त्यो दिन बदनेट हुने दिन। र एउटा मेरो छिमेकी हो, यसलाई पख्ना भन्ने जुन राखिन्छ नि इगो, जस्तै म धेरै इगो राख्ने मान्छे हो, किन म माथि धेरै यस्ता वज्रपात र जातीय र मुबाट पिल्सिएको छु, 35 वर्ष भयो काठमाडौँको बसाइमा, मैले हजारौँ हजार तपाईँको विभेदहरू भोगेको छु यहाँ, जबकि यो देश चल्ने ठाउँ हो, तर यहाँ मैले जातीय सामाजिक आर्थिक धार्मिक कति भौगोलिक कति भोगेको छु, भुक्तभोगी छु, म जस्तो मान्छे यहीँ परेको यहीँ हुर्केको मान्छे त आम पब्लिकमाथि त्यो छ, जातीय क्षेत्रीयवाद धार्मिक हिसाबले अन्य सामाजिक हिसाबले विभेद छ, त्यो विभेदमा उहाँको छिमेकी रहेछ त फेरि ट्राफिक टाढाको त होइन रहेछ, त्यो हुन्छ। म कहाँ पनि अस्ति गरेँ, एउटा प्रहरी छ, त्यहाँ घर किनेर बसेछ, जहाँ तपाईँ देख्नुभएको छ मेरो बसेको ठाउँ, त्यहाँ छेउमा घर किनेर बसेछ त्यो प्रहरी पनि अस्ति मेरो विरुद्धमा, म कुनै केसमा म माथि निगरानी हुँदाखेरि त्यसले भने रहेछ, हवलदार रहेछ चेकपोस्टको, होइन यिनीहरू त यस्ता हुन् उस्ता हुन्, मान्छे मार्छन्, यी त मान्छे मार्नले माओवादी बनेको हुन् भने रिपोर्ट पुर्याए, जब डिएसपीले सबै थाहा छ, सारा संसारलाई थाहा छ भने यहाँको नेपाल प्रहरी अझै पनि जातीयवादबाट ग्रसित छ, क्षेत्रीयवादबाट ग्रसित छ। आफू फुली लगाइसकेपछि ऊ चाहिँ पहिलाको डाँका चोखिहाल्यो, ऊ चाहिँ बडा राष्ट्रवादी भयो, होइन तर म को हुँ, म आज मेरो दुश्मनको लागि पनि नेपाल प्रहरी हुँ भन्न बिर्सिन्छ। यो सुझाव हो नेपाल प्रहरीलाई र नेपाली कर्मचारी र यहाँको नेता र यहाँको कानुन परिषद चलाउनेहरूले सुझाव लानु चौधरीको, जिम्मेवार पदमा गइसकेपछि यो कुरा नगर्नु होला। लानु चौधरीले गरेन, जहाँ लानु चौधरी डिएको आदेश दिएको दिनमा तपाईँको 75 जिल्ला त्यतिखेर थिए, 75 जिल्लामा कमान्डरले मान्ने ठाउँमा हुँदा मैले माओवादीको कमान्डर हुँदा मैले मिसयुज गरेको छैन पावरहरू, हेर्नुहोस् दुश्मनलाई मेरो दिदी बलात्कार गर्ने समेतलाई मैले पावर प्रयोग गरिनँ, तर आज त्यो पावर प्रयोग नगर्दा मेरो लागि फाइदा भयो, हेर्नुहोस् म समाजको अगाडि आज ढक्क भएर बस्न त सकेका छु, प्रश्नवाचक चिन्ह खडा गर्दैन नि हो, लेनदेनमा काहीँ काहीँ प्रश्न चिन्हवाचक खडा हुन्छ, किन व्यवहार बिग्रिन्छ, परिस्थिति त्यस्तै पर्छ, हामी तपाईँ हामी सबै प्रचण्डजी हजारचोटि प्रश्नवाचक चिन्ह भइहाल्नुहुन्छ, होइन नेपाल प्रहरी अहिले प्रश्न चिन्हवाचक भयो हुन्छ, तर मैले भन्न खोजेँ नेपाल प्रहरी र अझै नेपाल प्रहरी मैले भन्न खोजेँ एउटा ठुलो खडेरी छ, त्यो खडेरी हो
समाजसँग कहिले पनि ऊ स्वयंतापूर्वक प्रस्तुत हुन जान्दैन, ऊ एकदम थर्ड लेभल टावरले प्रस्तुत हुन्छ। किन? नेपाल प्रहरी फेरि यस्तो ठाउँ हो, हेर्नुहोस्, ट्राफिक देखिनेर नेपाल प्रहरी यस्तो जिम्मेवार ठाउँ हो जहाँ बिचारा ठुल्ठुला मूर्खहरू ज्ञानी भएको ठाउँ हो। किन ऊ राज्यको हरेक सेकेन्ड सेकेन्डमा ढुकढुकीमा ऊ रन गर्नुपर्छ, राज्यको शान्ति सुरक्षादेखि लिएर समाजलाई ठेगानमा ल्याउने एक्सन जानेदेखि लिएर सबै कुरामा बिचारा उही छ। बरु कर्मचारी सर्वचारी न्यायपालिकाको त बरु ऊ छन्, राम्रा नराम्रामा बिचारा नेपाल प्रहरी नै जानुपर्छ, जस अब जस उसैले भोग्नुपर्छ फेरि, हेर्नुहोस् है। तर मैले भन्न खोजेँ, आज एकजना व्यक्तिको मैले राम्रो पक्षलाई लिन खोजेँ, फेरि मेरो नजिक पर्नुहुन्छ भनेर मैले बखान गर्न। अहिलेको प्रवक्ता कुबेर कडाइजीले जो जुम्लाबाट एउटा अभियान चलाउनु भएको थियो कि यो सुधार गृह हो है, यो यातना गृह पनि होइन, यो हिरासत पनि होइन है, यो चाहिँ मान्छे कानुनको उपचार गर्ने ठाउँ हो भनेर जो लाइब्रेरी किताब विभिन्न किसिमको उहाँले गर्नुभयो नि, अहिले काठमाडौँ पनि गर्दै हुनुहुन्छ, जताततै अस्ति पनि गर्नुभयो कालीमाटीमा होइन। हो, यस्ता जेन्युन कमान्डर हजारवटा गल्तीलाई नेपाल प्रहरीको एउटा जेन्युन कमान्डर र कमान्डिङ गरेको टिमले यो काम गर्यो भने 99 गल्ती गरेकोलाई एउटा राम्रो कुराले ढाकछोप गर्दा वाइ वाइ कमाउँदो रहेछ। नेपाली समाज फेरि 100 अपराध गरेकालाई एउटा राम्रो गर्यो भने त्यसलाई बधाई दिन फेरि जान्दछ नै नेपाली जनता, यति त छन् है फेरि, चाहे पहाड होस् चाहे तराई होस्, पूर्व होस् या पश्चिम होस्, यति त छन् फेरि, हेर्नुहोस् यति छ गलत हुँदो रहेछ, त्यो संस्कार छ, त्यो संस्कार त नेपाली जनतामा छ, हेर्नुहोस् है, त्यो हरेक अङ्गमा छ। त मैले भन्न खोजेँ, जस्तै बालनजीले पनि त्यहाँनिर सच्याउने ठाउँ चाहिँ छ, त्यहाँनिर अलिक गल्ती भयो किनभने उहाँलाई थाहा छ कि नेपालको नेपाली जनताको 3 करोड जनताले दिएको सुविधा हो नि त, होइन र मन्त्रीजीलाई दिएको, त्यसपछि गएर तपाईँको विभिन्न कर्मचारीलाई दिएको होइन, अनि विभिन्न निकायका मान्छेले दिएको सुविधाहरू, सेतो प्लेटको गाडीहरू प्रयोग गर्न दिने, किन ऊ राज्य चलाउने ठाउँमा छ भनेर 3 करोड जनताले दिएको सुविधा हो, यसलाई टोरमटोर गर्नु भएन, चाहिँ ढाँक्रे भरियो भारी बोकेर किन नहोस्, उसले राज्यप्रति उत्तरदायी त छ नि, ऊ उत्तरदायी छैन भने निकाय छ नि त, नेपाल प्रहरी छ, कानुन छ होइन, त्यसको निकायहरू छन् त्यसलाई ट्र्याकमा ल्याउने हो। यी कुराहरू चाहिँ एक अर्काको परिपूरक हो, हेर्नुहोस् है, किनभने एक अर्काको परिपूरक के छ म तपाईँलाई समग्र भनिदिन्छु, कानुनहरू छ, 3-3 सिरिजमा मुद्दा अदालत प्रक्रिया अगाडि बढाउने छ, कर्मचारीहरू हुनुहुन्छ त्यसको लागि, यो हो है भनेर नेपाल प्रहरी त्यहीँ अगाडि काम गरिरहन्छ जहिले पनि फ्रन्ट डेस्कभित्र, इन फ्रन्टमा त उही हुन्छ जनतासँग जहिले पनि, रिस्की ठाउँमा पनि छ, बिचरा चोटपटक लाग्दा, अस्ति कुनै म त्यही बस्ने क्रममा कालीमाटीबाट कुरा आयो कि सर्वबरहमा र दुई पक्ष लड्छन्, बिचमा नेपाल प्रहरी पर्छ, त्यस बेला घाइते हुँदाखेरि कसैले जस दिँदैन, जस दिँदैन पनि, यो पीडा छ नेपाल प्रहरीलाई, हामी पनि बुझ्छौँ यो कुरा, पीडा छ, हामी पनि गाली गर्छौँ, फेरि नभए पनि नहुने संस्था, फेरि एकछिन गाली गरिन्छ, केही पऱ्यो भने समाजमा आउने उही हो फेरि भाँटा लट्ठी बोकेर, होइन र त्यस कारण नेपाल प्रहरी सराहनीय पनि छ र नेपाल प्रहरीको ठुलो जिम्मेवारी छ। मैले त्यही भएर भने कि खाते काम नगर्नुहोस्, मैले गाली शब्दमा खाते पनि भनेको छु, मैले तपाईँहरूलाई खाते यस कारणले भने म सफाई दिनतिर लागेको होइन कि तपाईँहरूको कमान्ड टिम जब त्यहाँ कमजोर हुन्छ या गलत गाइडलाइन्स हुन्छ समाज रङ्गित हुन्छ, र तपाईँहरू सभ्य भइदिनुभयो भने समाजले गाइडलाइन सभ्य गरिदिनु भने कहिले पनि त्यो समाज वितरित हुँदैन क्या, त्यो समाज कानुनसम्म जान्न क्या, किनभने पहिलो निकाय तपाईँहरू हो समाजले कन्ट्रोल गर्ने, तपाईँको जिम्मेवारी छ, राज्यले तपाईँलाई दिएको छ र तपाईँहरू अति समय अति सभ्य अति संवेदनशील ठाउँमा हुनुहुन्छ र यहाँसम्म कि तपाईँहरूसँग कानुनी समाजको नलेज हुनु जरुरी छ, त्यो जरुरी देख्छु भने नेपाली प्रहरीभित्र यो खड्केको विषय छ र समाज भूगोल कानुन जिम्मेवारी ट्रेनिङ दिनु जरुरी छ, यो मेरो सुझाव हो टप लेभल अफसरहरूलाई र तपाईँ भले एउटा सिपाही किन नहोस्, तपाईँ जिम्मेवार व्यक्ति हो देशको र तपाईँ जिम्मेवार निकायको एउटा पात्र हो, यो रोडमा त को हिँड्छ को हिँड्छ, सबले तपाईँले निगरानी गर्ने ठाउँमा हुनुहुन्छ, सही गलत भएर पनि तपाईँको अगाडि प्रस्तुत हुन्छौँ, हामी पनि कहिलेकाहीँ गलत रूपले प्रस्तुत भइदिन्छौँ उहाँहरूको अगाडि, किन उहाँहरूले सुरुमा सभ्य शब्द र संयमता अप्नाउनुहुन्न, जहाँ पनि त्यो ब्यारेकमा जे सिकायो नि, किन ब्यारेकमा त सिकाउनै पर्नेछ, सिकाउनुहुन्न म भन्दिनँ के अरे राईमान्झीजी, किनभने
84 व्यञ्जनबाट जन्मिएका विभिन्न समाज भूगोलबाट आएका मार्सल ल लागू गर्दाखेरि तपाईँको त्यो कन्ट्रोल कमान्ड चलाउनको लागि चेन अफ कमान्ड चलाउनको लागि त्यो विधि चाहिँ त रहेछ कि नत्र भने सिस्टम चल्दैन कि उसले राज्यले कन्ट्रोल गर्न सक्दैन ऊ प्रस्तुतिकरण हुन सक्दैन सबैको सामु प्रस्तुतिकरण हुनको लागि राज्य र समाज कन्ट्रोल गर्नको लागि ट्र्याकमा ल्याउनको लागि उसलाई त्यो लाइन सिक्नु जरुरी छ कमान्डर साहबले सिकाउनुहुन्छ ट्रेनिङमा एकाडेमिक कोर्स गर्दाखेरि त्यो सबै सिकाउँछ तर मैले भन्न खोजेँ जब कोर्स सिकिसकेपछि अब तपाईँ समाजमा जानुहुन्छ समाजलाई गाइडलाइन्स गर्नुहुन्छ समाजलाई डिप्ली वाच गर्ने संस्था हो नेपाल प्रहरी भनेको ट्राफिक भनेको हिँडिरहेको ट्र्याकलाई होइन गाइडलाइन गर्ने विषय हो त्यस कारणले अति सभ्य अति संवेदनशील अति जिम्मेवारीपूर्वक रोडमा प्रस्तुति हुनु जरुरी छ नेपाल ट्राफिकले अर्को त्यो मात्रै होइन नेपाल प्रहरीको ट्राफिकको विभाग यस्तो ठाउँ हो जहाँ तपाईँको क्लियरेन्स वे जहाँ रात दिन तथा नामका मान्छे हिँड्छन् त्यसलाई क्लियरेन्स गर्नको निम्ति जहिले पनि भोकै बसे हुन्छ अरू सबभन्दा मलाई दुई कुरा माया लाग्छ है नेपाल प्रहरीको मैले त्यो अथक लगानीमा कतिखेर एउटा चाहिँ पानी आउँछ बिचरा भिजेर लाइन क्लियर गरिरहन्छ यसरी एक त्यो दिन चाहिँ सम्झन लायक हुन्छ हामी पनि तपाईँ हामी हिँडिरहन्छौँ पेटीमा अनि सेता यस्तो धुवा उड्या हुन्छ बिचरा टरतर पसिना आएको हुन्छ चौबाटा उभ्यो हुन्छ त्यो बेला पनि गर्वलायक लाग्छ त्यसले गर्दा नेपाल प्रहरीले बाँचेको अवस्था छ अर्को कुरा सबै पानी किनेर हुन्छन् ऊ पानी किन्न नसक्ने ऊ एकदम हाट हल्लाएर बिचरा यता र उति असिना पसिना भएर बसे हुन्छ एक जार पानी पनि दिन नसक्ने अवस्था छ तर अहिले एउटा राम्रो रहेछ हामीले देख्यौँ थाहा पायौँ बुझ्यौँ पनि यो वाटर सप्लाई कम्पनी जति छन् उहाँहरूले एक एक जार चाहिँ छोडिदिँदो रहेछ त्यो एउटा सुविधा दिएर त्यो सेवा हो त्यो हाम्रो दायित्व पनि हो हाम्रो दायित्व हो कर्तव्य हो हाम्रो उहाँहरूलाई दिने होइन त्यतिखेर चाहिँ नेपाल प्रहरी सम्झन लायक हुन्छ नेपाल ट्राफिक विभाग सम्झन लायक हुन्छ हस् हस् समय दिनु तपाईँलाई धेरै धेरै नमस्कार धन्यवाद